नमस्ते, मेरो युट्युब च्यानलमा सबजनालाई स्वागत गर्न चाहन्छु। यदि तपाईँ फिल्म मेकिङमा इन्ट्रेस्टेड हुनुहुन्छ र तपाईले फिल्म मेकिङको बारेमा केही कुराहरू जान्न मन छ भने कृपया मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोला। तपाईले विभिन्न जानकारीहरू यस च्यानलमा पाउन सक्नुहुनेछ। तपाईले यो च्यानलमा प्री प्रोडक्सनदेखि पोस्ट प्रोडक्सनसम्मको सम्पूर्ण जानकारीहरू पाउनुहुनेछ। यो नयाँ च्यानल हो, त्यो कारणले गर्दाखेरि तपाईहरुले सब्स्क्राइब गर्नुभयो भने नोटिफिकेसन बेललाई चाहिँ दबाउनु भयो भने सबैभन्दा अगाडि तपाईले भिडियो हेर्न सक्नुहुनेछ। कुनै पनि फिल्म भयो, सर्ट फिल्म भयो, डकुमेन्ट्रीहरू बनाउनको लागि सबैभन्दा सुरुमा चाहिने भनेको त स्क्रिप्ट नै हो र स्क्रिप्ट राइटिङको बारेमा म आज तपाईहरुलाई केही इन्फर्मेसन दिन चाहन्छु र स्क्रिप्टको फर्मेटहरूको बारेमा म तपाईहरुलाई केही आज भन्न चाहन्छु। त्यही भएर स्क्रिप्ट राइटिङको बारेमा सबै कुरा थाहा पाउनका लागि यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। तपाईले यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ। यहाँ मैले एउटा स्क्रिप्टको फर्मेट लिएर आएको छु। यो सर्ट फिल्म हो, मैले लेखेको सर्ट फिल्म हो। यो सर्ट फिल्म चाहिँ मैले अहिले सुट गर्नेवाला थिएँ, तर यो कोभिड-19 जुन कोरोना भाइरसको कारणले गर्दाखेरि अहिले लकडाउनको अवस्था छ, त्यो कारणले गर्दाखेरि हामी सुटमा जान सकेका छैनौँ। फिल्मको टाइटल छ छाया। टपको सेन्टरमा मैले यहाँ फिल्मको टाइटल लेखेको छु। टपको सेन्टरमा हुन्छ फिल्मको टाइटल। त्यस पछाडि यहाँ तपाईले देख्न सक्नुहुन्छ सीन नम्बर 1, लोकेसन हस्पिटल, इफेक्ट भनेको अब इन्टरनल एक्सटर्नल हुन्छ। इफेक्ट चाहिँ इन्टरनल भनेको घरभित्रको, यदि यो सिन घरभित्रको हो भने इन्टरनल भयो, घर बाहिरको हो भने एक्सटर्नल भयो, र यो डेको भयो भने डे इफेक्ट डेमा हामी सुट गर्दैछौँ। यो सिन डेको भयो भने यहाँ हामीले इफेक्टमा डे लेख्नुपर्छ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ डे। अनि त्यस पछाडि नाइटको छ भने यहाँ नाइट लेख्नुपर्ने हुन्छ। र क्यारेक्टरहरू तपाईँले यहाँ क्यारेक्टरहरू देख्न सक्नुहुन्छ। यहाँ क्यारेक्टरहरू छाया, प्रेम, शीतल अनि नर्स, 4 जना क्यारेक्टर छन् यो सिनमा। यो सिन नम्बर 1 हो। तपाईँहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ। मैले यसलाई हल्का जुम आउट गरेको छु अहिले। सिन 1 को बारेमा हामीले डिस्कसन गरिहाल्यौँ, तपाईँले जानिहाल्नु भयो। फिल्मको टाइटल भयो यहाँनिर। त्यसपछि सिन नम्बर 1, लोकेसन हस्पिटल, इफेक्ट भित्र छ भने इन्टरनल, बाहिर छ भने एक्सटर्नल। अनि इफेक्टमा यता स्ल्यास दिएर डे लेखेको छ। दिउँसो छ भने डे, बेलुका छ भने नाइटको सिन हुन्छ। त्यसपछि क्यारेक्टरहरू भयो यहाँनिर। यो सिन नम्बर 1 मा को क्यारेक्टर छन् भनेर हामीले यहाँ लेख्नुपर्ने हुन्छ। र सकिसके पछाडि यसलाई कट टु गर्नुपर्ने हुन्छ, यसलाई कट गर्नुपर्ने हुन्छ। अब यो कट भइसके पछाडि भनेको कट र इन्टर कट हुन्छ। कट भइसकेपछि सिन सकिएको हो। इन्टर कट हुँदाखेरि चाहिँ अर्कोपट्टि पनि छ है सिन, यसको कनेक्सन छ भन्ने कुरा भयो। त्यस पछाडि अब हामी जान्छौँ सिन नम्बर 2 मा। सिन नम्बर 2 मा के छ त भन्दाखेरि छायाको घर। सिन नम्बर 2, लोकेसन छाया हाउस, इफेक्ट इन्टरनल डे, क्यारेक्टर यहाँ छाया मात्रै छ। यसमा चाहिँ क्यारेक्टर छाया मात्रै छ। यसमा के छ, न्यारेसन हेरौँ सुरुमा। न्यारेसन भनेको डायलग हुँदैन, त्यो त्यसलाई प्रेजेन्ट गर्ने तरिका हो। भित्तामा एउटा ऐना राखिएको छ। सुरुमा क्यामेरा ऐनातिर फोकस गर्ने। त्यो ऐना हेर्नको लागि छाया ऐना अगाडि आउँछ। सुरुमा छायाको फेस सलले कभर गरेको हुन्छ। बिस्तारै छायाले आफ्नो अनुहारको सल हटाउँछ। सस्पेन्स तरिकाले प्ले गर्ने, सस्पेन्स तरिकाले देखाउने त्यो कुरालाई। त्यसपछि सल हटाएपछि छायाको अनुहार कुरूप देखाउने क्या, छायाको अनुहारलाई कुरूप देखाउने, एकदम बिग्रिएको टाइपको देखाउने। त्यसपछि पुरै फ्रेमलाई ब्लर गरिदिने क्या, त्यो जुन भइरहेछ ब्लर गरिदिने। यो कुरा न्यारेसन भयो। यसमा छायाको कुनै पनि डायलग छैन। त्यसपछि यो सिन कट हुन्छ। ब्लर भएपछि अब उताको कनेक्सन छ। ब्लर भइसकेपछि सिन नम्बर 3 मा जान्छौँ अब हामी। सिन नम्बर 3 मा लोकेसन मार्केट, इफेक्ट एक्सटर्नल डे, फ्ल्यासब्याक टु सिन 2। अब फ्ल्यासब्याक सिन 2 बाट फ्ल्यासब्याक फ्रम सिन 2, सिन 2 बाट फ्ल्यासब्याक हुन्छ क्या। अब सिन 3 भनेको चाहिँ जुन ब्लर भएको छ, ब्लर भइसकेपछि अब फ्ल्यासब्याकमा जान्छ क्या छाया। लोकेसन मार्केट, इफेक्ट एक्सटर्नल डे भनेको दिउँसो, अनि त्यसपछि बाहिर एक्सटर्नल भनेको बाहिर भइहाल्यो, डे भनेको दिउँसो। फ्ल्यासब्याक फ्रम सिन 2। क्यारेक्टर भनेको यहाँनिर छाया र चिरन छन्। अब यसमा चिरनको डायलग छ। चिरनलाई हामीले सेन्टरमा राखेको छौँ। चिरनको डायलग छ यहाँनिर, हेर्न सक्नुहुन्छ तपाईँहरूले यहाँनिर। छाया प्लिज बुझ्ने कोसिस त गर, कतिपटक भन्नु के तिमीलाई, बुझ्दैनौ। इनोसेन्ट तरिकाले डायलग बोल्ने। चिरनले चाहिँ यो डायलग इनोसेन्ट तरिकाले बोल्नुपर्ने हुन्छ। त्यसपछि तलतिरबाट तपाईँहरूले छायाको डायलग हेर्न सक्नुहुन्छ। न्यारेसन छैन, डायलग छ। न्यारेसन भएको भएदेखि यो ब्र्याकेटभित्र हुन्थ्यो, त्यो कारणले गर्दाखेरि यो डायलग हो, न्यारेसन होइन। यो पटक मैले तपाईँहरूलाई स्क्रिप्टको फर्मेटको बारेमा, स्क्रिप्टको फर्मेट कस्तो हुन्छ भन्ने कुराहरूको नलेज प्रोभाइड गरेर भिडियो बनाएँ। अर्को पटक म स्क्रिप्ट कसरी लेख्ने भनेर एउटा भिडियो तयार गर्नेछु। त्यो कारणले गर्दाखेरि मेरो च्यानललाई सब्स्क्राइब गरिदिइराख्नु होला, ताकि तपाईँहरूलाई अर्को भिडियो हेर्न सजिलो होस्। अनि नोटिफिकेसन आइकनलाई पनि दबाउनु होला। अब तपाईलाई म लास्ट एकपटक भन्न चाहन्छु स्क्रिप्टको फर्मेटको बारेमा जानुभन्दा अगाडि। टाइटल, फिल्मको टाइटलमाथि
छाया यहाँ टाइटल यहाँनिर हुन्छ। त्यस पछाडि सिन लेख्ने, सिन 1 सिन 2 सिन 3 सिन 4। त्यसपछि लोकेसनलाई लेख्ने, लोकेसन कहाँ हो लोकेसन। त्यसपछि इफेक्ट भनेको कि इन्टर्नल हुन्छ कि एक्सटर्नल हुन्छ, कि डे हुन्छ कि नाइट हुन्छ। त्यसपछि क्यारेक्टर भयो, यहाँ तपाईँले क्यारेक्टर त्यो सिनमा कुन क्यारेक्टर छन् त्यो क्यारेक्टरलाई यहाँ क्यारेक्टर भनेर लेख्नु पऱ्यो। र त्यस पछाडि न्यारेसन भनेको तपाईँको यो जुन ब्र्याकेटभित्र हुन्छ, न्यारेसनलाई यसरी लेख्नुपर्छ। न्यारेसन र डायलगमा फरक छ। डायलग चाहिँ ब्र्याकेटभित्र हुँदैन, न्यारेसन ब्र्याकेटभित्र हुन्छ। त्यो कुराहरू तपाईँहरूले याद गर्नुहोला। र कुनै कन्फ्युजन भयो भने तपाईँहरूले मलाई फेसबुक उति सम्पर्क गर्न सक्नुहुन्छ। डिस्क्रिप्सनमा मैले मेरो फेसबुक आइडीको लिङ्कहरू दिएको छु। धन्यवाद।